काठमाडौँको बबरमहलमा अत्याधुनिक ट्राफिक लाइट सञ्चालनमा ल्याइएको छ। सडक पार गर्ने पैदलयात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको शुभारम्भ गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख पुष्पराज पोखरेलले बटन थिचेर सडक पार गर्नका लागि राखिएको ट्राफिक लाइट अत्याधुनिक भएको जानकारी दिए। उनले पैदल यात्रीले सडक पार गर्नका लागि बटन थिचेको केही बेर पछि रातो बत्ती बलेर सवारी रोकिने र सडक पार गरेपछि आफै हरियो बत्ती बल्ने बताएका छन्। त्यस्तै काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पौडेलले पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर विभिन्न निकायको सहकार्यमा प्लेकन क्रसिङ राखिएको जानकारी दिएका छन्। यसबाट सडक दुर्घटना कम हुने विश्वास महानगरको रहेको उनले बताए। करिब 10 लाख रुपियाँ लागतमा पैदलयात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि राखिएको हो। त्यस्तै उपत्यकाका विभिन्न स्थानमा प्लेकिङ क्रसिङ राख्ने तयारी भइरहेको महानगरले जनाएको छ।